अब हामी स्टडी गर्न गइरहेछौँ मेथोड्स अफ मेजरिङ ट्रेन्ड्सको कुराहरू ट्रेन्डहरूलाई कसरी मेजर गर्न सकिन्छ है त्यो कुराहरू हामी थोरै हेर्न गइरहेछौँ अब हामीसँग चारवटा मेथड छ ट्रेन्डहरू मेजर गर्ने पहिलो भनेको ग्राफिक मेथड है ग्राफिक मेथड अर यसलाई चाहिँ फ्री ह्यान्ड कर्भ मेथड पनि भनिन्छ फ्री ह्यान्ड कर्भ मेथड अर ट्रेन्ड बाई इन्सपेक्सन है यसको बारेमा हामी डिटेली हेर्छौँ सुरुमा हामी यो के के हुँदो रहेछ भन्ने कुराहरू हेरौँ दोस्रो भनेको के छ हाम्रो मेथोड अफ सेमी एभरेजेस मेथोड अफ सेमी एभरेजेस तेस्रोमा के छ हाम्रो मेथोड अफ मुभिङ एभरेजेस है मेथोड अफ मुभिङ एभरेजेस र चौथो भनेको मेथोड अफ कर्भ फिटिङ कर्भ फिटिङ बाई लिस्ट स्क्वायर मेथड है यो चारवटा तरिकाले हामीले के हेर्छौँ त ट्रेन्ड मेजरमेन्ट गर्ने काम गर हेर्छौँ है त र पहिलो छ हाम्रो के छ त ग्राफिकल मेथड छ है यो कुरालाई थोरै हामी स्टडी गरौँ डिटेलिङमा यसको एक्जाम्पल्सहरू पनि हेर्दै जाउँ है त यहाँनिर छ हाम्रो ग्राफिक मेथोड अर फ्री ह्यान्ड मेथोड अर ट्रेन्ड बाई इन्सपेक्सन अब यो मेथोड जुन हाम्रो ट्रेन्ड मेजर गर्ने मेथोड छ यो अलिकति के छ एकदमै सिम्पल मेथोड छ सबसे सिम्पल मेथोड सिम्प्लेस्ट मेथडै भन्दा हुन्छ जुन हाम्रो चारवटा मेथोडमा छ चा। यसलाई कुनै खास म्याथमेटिकल स्किल्सहरू जरुरत पर्दैन होइन र यसले बोथ लिनियर एन्ड नन लिनियर टाइप्स अफ डेटा है लिनियर एन्ड नन लिनियर टाइप्स अफ डेटाहरू चाहिँ डिस्क्राइब गर्न सकिन्छ यसमा के गरिन्छ भन्दाखेरि हाम्रो भ्यालुजहरू वाइ एक्सिसमा प्लट गरिन्छ र टाइम भ्यालुजहरू जुन छ एक्स एक्सिसमा प्लट गरिन्छ अथवा यहाँनिर मैले टी मात्रै लेखेँ टी भनेर प्लट गरिन्छ भ्यालुजहरू वाइ एक्सिसमा अर्को टाइम एक्सिसमा र कस्तो छ त भन्दा एउटा अनि त्यसपछि ट्रेन्ड लाइन बनाइन्छ ठिक छ ट्रेन्ड लाइन बनाइन्छ र ट्रेन्ड लाइन चाहिँ कसरी बनाइन्छ भन्दा सपोज यो मेरो यसरी ग्राफ भयो अब यहाँनिर डट्सहरू छ होइन यहाँनिर तिनवटा डट्स होला यहाँनिर यसरी यसरी चारवटा डट्सहरू होला एउटा यस्तो ट्रेन्ड लाइन बनाइन्छ जुन चाहिँ यिनीहरूको बिचबाट जाने गर्छ क्या ठ्याक्कै माथि र यसको माथि र यसको मुनि जुन को जुन डेटाहरू छ यो लाइनको माथि यो लाइनभन्दा माथिको डेटाहरू ट्रेन्ड लाइनभन्दा माथिको र ट्रेन्ड लाइनभन्दा तलको डेटाहरू चाहिँ के हुन्छ रा, त इक्वल्ली मोरलेस इक्वल हुनसक्छ होइन त्यस्तो खालको बनाइन्छ र यसले चाहिँ एउटा लङ टर्मको लागि डेटाहरू चाहिँ देखाउनको लागि युज गरिन्छ बुझ्नुभयो के गरिन्छ यसमा हामीले भ्यालुजहरू वाइमा एक्सिसमा राखेर टाइम भ्यालुज तल राखेर एक्स एक्सिसमा एउटा डाटाहरूको पोइन्ट्सहरू प्लट गरिन्छ त्यसपछि एउटा ट्रेन्ड लाइन बनाइन्छ जुन चाहिँ केबाट जान्छ त यिनीहरू दुइटाको बिचबाट जाने काम गर्छ इक्वल नम्बरमा जानुपर्ने हुन्छ अब यसको मेरिट्सहरू के के छ त भन्दा यो सिम्पल छ यसको मेरिट्सहरू भनेको एकदमै सिम्पल छ फ्लेक्जिबल छ सजिलै काम गर्न सकिहालिन्छ होइन सिम्पल एन्ड फ्लेक्जिबल छ त्यसै गरी म्याथमेटिकल टेक्निक्सहरू स्पेसिफिक चाहिँदैन होइन र लिनियर र कर्भिलिनियर डेटाहरू दुइटैमा काम गर्न सकिन्छ ठिक छ बुझ्नुभयो सिम्पल छ फ्लेक्जिबल छ स्पेसिफिक म्याथमेटिकल टेक्निक्सहरू चाहिँदैन त्यसै गरी लिनियर र कर्भिलिनियर डेटा दुइटैलाई डिस्क्राइब गर्न सकिन्छ है अब यसको डिमेरिट्सहरू के छ त भन्दा यो बाएस्ट छ डिमेरिट्सहरू भनेको के छ यो बाएस्ट मेथोड हो एउटा किन बायोस्ट मेथड हो भन्दा हामीले ट्रेन्ड लाइन के गर्छौँ त हेर्नुहोस् त डाटाहरूको बिचबाट पास गर्ने काम गर्छौँ होइन इक्वल हुन्छ र यसले के बनाइदियो त भन्दा नन युनिफर्म हुने भयो यो ट्रेन्ड लाइन भनेको युनिफर्म हुने भएन ठिक छ र अब मैले यहाँनिर एउटा ट्रेन्ड लाइन बनाएँ कसैले ठ्याक्कै यहाँनिर पनि बनाउन सक्छ कसैले ठ्याक्कै यहाँनिर यसरी माथि पनि ट्रेन्ड लाइनहरू बनाइदिन सक्छ होइन मान्छेको सोच नै हो उसले यहाँबाट जहाँबाट नि बनाउन सक्छ है त्यही भएर हाम्रो नन युनिफर्म हुन गयो र एउटा सब्जेक्टिभ मेथड हुने अब ठ्याक्क म्याथमेटिकल प्रिसिजन अनुसार काम भएन किनभने म्याथमेटिकल्ली यसलाई टोटल्ली डिस्क्राइब गरिएको पनि छैन होइन र यो चाहिँ मे ट्रेन्ड मेजर गर्नको लागि एक्ज्याक्ट मेथड हुने भएन एउटा जेनरल मेथड त हुने भयो तर एक्ज्याक्ट मेथड हुने भएन र फोरकास्टिङको लागि हाम्रो भविष्य निर्धारण गर्नको लागि पनि एक्ज्याक्ट मेथड हुने भएन ठिक छ अब यहाँनिर हामी हेर्छौँ कसरी चाहिँ यसको एउटा प्लटिङ गर्न सक्छौँ होला है त यो तरिकाले हामीले एउटा डेटा लिन्छौँ यहाँनिर है एउटा टाइम सिरिज डेटा बनाउनको लागि हामीले टाइम सिरिज बनाउनको लागि एउटा काम गर्छौँ है त सपोज यहाँनिर लिम हामी है यहाँनिर अब यतापट्टि यर र हामीले नौवटा वान अब डेटाहरूको हामी यहाँनिर प्लटिङहरू गर्छौँ ठिक छ सपोज नाइन्टिन नाइन्टी नाइन्टिन नाइन्टी वान तपाईँ पनि बनाउँदै जानु होला नाइन्टिन नाइन्टी टू नाइन्टिन नाइन्टी थ्री নাইণ্টিন নাইণ্টি ফ'ৰ নাইণ্টিন নাইণ্টি ফাইভ নাইণ্টিন নাইণ্টি চিক্স এইাৰ দিওঁ হে তাত থাৰী নাটিন নাণ্টি নাণ্টিন নাণ্টি ৱান নাটিন নাণ্টি টু নাণ্টিন নাইণ্টি থ্ৰী নাটিন নাইণ্টি ফ'ৰ নাইটিন নাণ্টি ফাইভ নাইণ্টিন নাণ্টি ছিক্স আনি এটাপটি নাইণ্টিন নাইটি চেভেন अनि नाइन्टिन नाइन्टी एट नाइन्टिन नाइन्टी नाइनलाई अलिकति सानो भयो होला ठिक छ केही छैन माथि हुन्छ हाम्रो इयर भयो तल हुन्छ हाम्रो सेल्स है इन थाउजन्ड्समा राखौँ त थाउजन्ड्समा छ है त थाउजन्ड आरएसमा यरहरू के के छ हामीसँग नाइन्टिन नाइन्टी नाइन्टी वान नाइन्टी टू नाइन्टी थ्री नाइन्टी फोर नाइन्टी फाइभ नाइन्टी सिक्स नाइन्टी सेभेन नाइन्टी एट नाइन्टी नाइनसम्म छ अब सेल्सहरूको कुरा यहाँ ट्वेन्टी वान पोइन्ट सिक्स इन्टु थाउजन्ड गर्नुपर्छ है यसलाई ट्वेन्टी टू पोइन्ट नाइन ट्वेन्टी फाइभ पोइन्ट फाइभ त्यसै गरी ट्वेन्टी वान पोइन्ट नाइन ट्वेन्टी थ्री पोइन्ट नाइन ट्वेन्टी सेभेन पोइन्ट फाइभ ट्वेन्टी नाइन ट्वेन्टी नाइन पोइन्ट सेभेन ट्वेन्टी एट पोइन्ट सिक्स र फाइनली ट्वेन्टी नाइन पोइन्ट नाइन छन् है यो डेटाहरूलाई अब हामीले प्लट गर्नुपर्ने हुन्छ यसलाई प्लट गरेर हेरौँ है त सुरुमा हामी यसलाई प्लट गरौँ ल यो डेटाहरू तपाईँले टिप्नुभयो होला यसलाई मैले थोरै यतापट्टि सानो बनाएँ यतापट्टि आयो ल यतैपट्टि ल्याउँ होला ल यहाँसम्म नै ल्यायो यतिसम्म ल्यायो होला ल यहाँसम्म आयो त्यसपछि यतापट्टि अर्को तानियो है यतापट्टि हाम्रो के छ टाइम छ टाइम छ र यता माथि हाम्रो के छ त यता माथि हाम्रो सेल्स भनेर छ है टाइम र सेल्स भनेर छ अब यहाँनिर के के आयो त टाइममा भन्दा यहाँनिर नाइन्टिन नाइन्टी होइन नाइन्टिन नाइन्टीदेखि सुरु भयो नाइन्टी वान नाइन्टी टू नाइन्टी थ्री नाइन्टी फोर नाइन्टी फाइभ नाइन्टी सिक्स नाइन्टी सेभेन नाइन्टी एट नाइन्टी नाइन भयो होइन यो हाम्रो टाइम भयो नाइन्टिन नाइन्टी हो है त यतापट्टि के छ अब सपोज हामीले ट्वेन्टी ट्वेन्टी वान ट्वेन्टी टु अनि त्यसै गरी अलिकति यहाँनिर यसले थोरै असर गर्ने रहेछ है यहाँनेरि हाम्रो ठिक छ लु यहाँ ट्वेन्टी थ्री ट्वेन्टी फोर ट्वेन्टी फाइभ ट्वेन्टी सिक्स ट्वेन्टी सेभेन ट्वेन्टी एट त्यसै गरी ट्वेन्टी नाइन ट्वेन्टी थर्टीसम्म बनायो अरे ठिक छ ल अब हामीले यो अनुसार टेबल डेभलप गरौँ नाइन्टिन नाइन्टीमा कति थियो ट्वेन्टी वान पोइन्ट सिक्स थियो लगभग कहाँनिर आउला त हाम्रो भन्दा यहाँनिर एउटा आयो अरे ट्वेन्टी वान पोइन्ट सिक्स त्यसै गरी अर्को के थियो नाइन्टिन नाइन्टी वानमा ट्वेन्टी पोइन्ट नाइन थियो लगभग यहाँनिर आइपुग्यो ट्वेन्टी टू पोइन्ट नाइन नाइन्टिन नाइन्टी टूमा कति छ ट्वेन्टी फाइभ पोइन्ट फाइभ छ नाइन्टिन नाइन्टी टूमा ट्वेन्टी फाइभ पोइन्ट फाइभ छ भनेपछि यहाँ आइपुग्यो नाइन्टिन नाइन्टी थ्रीमा कति छ ट्वेन्टी वान पोइन्ट नाइन छ नाइन्टिन नाइन्टी थ्रीमा ट्वेन्टी वान पोइन्ट नाइन लगभग आउन गयो नाइन्टिन नाइन्टी फोरमा कति छ ट्वेन्टी थ्री पोइन्ट नाइन ट्वेन्टी थ्री पोइन्ट नाइन भने यहाँसम्म आइपुग्यो नाइन्टिन नाइन्टी फाइभमा कति छ ट्वेन्टी सेभेन पोइन्ट फाइभ ट्वेन्टी सेभेन पोइन्ट फाइभ भनेपछि यहाँनिर आइपुग्यो होला त्यसै गरी नाइन्टिन नाइन्टी सिक्समा कति छ ट्वेन्टी नाइन छ ठ्याक्क नाइन्टिन नाइन्टी सिक्समा ट्वेन्टी नाइन छ नाइन्टिन नाइन्टी सेभेनमा ट्वेन्टी सेभेन ट्वेन्टी नाइन पोइन्ट सेभेन छ लगभग यहाँनिर बनाइदिउँ नाइन्टिन नाइन्टी एटमा ट्वेन्टी एट पोइन्ट सिक्स छ लगभग यहाँनिर बनाइदिउँ ट्वेन्टी एट पोइन्ट सिक्स अनि नाइन्टिन नाइन्टी नाइनमा ट्वेन्टी नाइन पोइन्ट ट्वेन्टी नाइन पोइन्ट नाइनमा चाहिँ लगभग यहीँनेरि छोयो अरे भनिदिऊ नि त ल यो कुराहरू आयो अब यिनीहरूलाई हामीले जोड्दै जानु पऱ्यो है यिनीहरूलाई जोड्दै जानु पऱ्यो ल यिनीहरूलाई जोड्दै जाउँ अपोज यसरी यहाँदेखि यहाँ लिङ्क भयो माथि पो जान्छ होला त ल यता माथि जान्छ त तल आउँछ यहाँ आयो त्यसपछि यता आयो यतापट्टि आयो यहाँनिर आयो यहाँनिर आयो यहाँनिर आयो त्यसपछि यता माथि आयो यो हाम्रो के भयो त जुन हामीलाई दिएको थियो डाटा त्यो डाटाको बनायौँ अब यसपछि हामीले एउटा जेनरल ट्रेन्ड लाइन बनाउनु पऱ्यो यहाँ होइन डाटा पनि प्लट गऱ्यौँ त्यसपछि अब ट्रेन्ड लाइन डेभलप गर्नु गर्नुपऱ्यो ट्रेन्ड लाइनमा के हुनु पऱ्यो माथि र तलको डेटाहरू लगभग सेम हुनुपर्छ है माथि र तलको डेटाहरू लगभग सेम हुने गरी बनाउनु पऱ्यो भने तलको डेटाजहरूलाई सपोज मैले यसलाई लिएँ यसलाई लिएँ यसलाई लिएँ होइन अथवा यसलाई पनि लिएँ अनि यसलाई लिएँ भने वान टू थ्री फोर फाइभ भयो माथि वान टू थ्री फोर फाइभ हुने भयो है अब मैले यसरी एउटा लाइन कोरेँ अरे यहाँनिर सपोज यसरी यहाँनिर एउटा लाइन कोर्य भने ल यसरी लाइन कोर्ययो भने के हुन्छ त हेर्नुहोस् त यहाँनिर अब तल पाँचवटा डेटा छ वान वान टू थ्री फोर फाइभ छ माथि वान टू थ्री फोर फाइभ नै छ यसरी पाँच पाँचवटा डेटा भयो मोररले सेम हुने भयो र यसरी हामीले डेभलप गर्न सक्यौँ तर यही लाइन अब मैले यसरी पनि बनाउन सक्थेँ होला सपोज यसरी पनि बनाउन सक्थ्यो होला मोररले सेम हुनुपर्छ त भने आउने होइन ल यसरी पनि बनाउन सक्थ्यो होला अथवा यही लाइनलाई मैले यसरी चारवटा डेटा माथि पाँचवटा डेटा छवटा डेटा यसरी तलमाथि बनाउन सक्थ्यो होला त्यसैले यो मेथड अलिकति थी ठिक हुँदैन यहाँनिर होइन यसरी ट्रेन्ड लाइन बनाउन सकिन्थ्यो तपाईँको प्रिफरेन्स अनुसार तपाईँले ट्रेन्ड लाइन डेभलप गर्नुहुन्थ्यो होला है यो भयो हाम्रो कुन मेथडबाट त ग्राफिकल्ली अथवा फ्री एन्ड कर मेथडद्वारा इन्सपेक्सनद्वारा ट्रेन्ड लाइनहरू बनाउने मेथड भयो ठिक छ बुझियो अब अर्को तरिकाले जाउँ नेक्स्ट मेथड के छ हाम्रो नेक्स्ट मेथड भनेको मेथड अफ सेमी एभरेजेज भनेर छ मेथड अफ सेमी एभरेजेस भनेर छ अब यो मेथड अफ सेमी एभरेजेस भनेको चाहिँ के हो भन्दाखेरि जुन हाम्रो अगाडिको मेथड थियो फ्री एन्डवाला मेथड त्यही मेथोडको एउटा इम्प्रुभमेन्टको रूपमा लिन सकिन्छ ठिक छ त्यही मेथोडको एउटा इम्प्रुभमेन्टको हो हामीले यहाँनिर फ्री एन्ड कर्ब मेथोडबाट त गर्दैनौँ यसमा हामीले के गरिन्छ भन्दा डेटालाई दुईवटा पार्ट्समा डिभाइड गरिन्छ डेटा इज डिभाइडेड इन्टु टु पार्ट्स डिभाइडेड इन्टु टु पार्ट्समा डिभाइड गरिन्छ विथ रेस्पेक्ट टु टाइम ठिक छ डब्लुआरटी भनेको विथ रेस्पेक्ट टु टाइम है त विथ रेस्पेक्ट टु अब कसरी चाहिँ यो ट्रेन्डलाई हामीले कसरी डेभलप गर्न सक्छौँ होला त होइन त्यस्तो गर्न सकिन्छ सपोज दुईवटा भाग इक्वल भागमा डिभाइड गरिन्छ डेटालाई दुईवटा इक्वल भागमा डिभाइड गरिन्छ अब कदम कदाचित यदि इभन नम्बर छ भने त ठिक छ हामीले इक्वल नम्बरमा डिभाइड गर्न सकिन्छ तर यदि अड आयो भने सपोज सातवटा डेटा आयो नाइन्टिन नाइन्टी नाइन्टी वान नाइन्टी टू नाइन्टी थ्री नाइन्टी फोर नाइन्टी फाइभ यसरी डेटा आयो भने अलिकति प्रब्लम हुनसक्छ तर नाइन्टी नाइन्टी वान नाइन्टी टू नाइन्टी थ्री आयो भने यसको एउटा डेटा लिने यसको एउटा डेटा लिने त्यो दुईवटा डेटा लिन सकिन्छ तर यसरी अड नम्बर अफ डेटा आयो भने के गर्न सकिन्छ त जुन हाम्रो मिडल इयर छ यहाँनिरको मिडल इयर वान टू थ्री फोर फाइभ सिक्स सेभेन है, है। नाइन्टी सिक्ससम्म गर्नुपऱ्यो मिडल इयर भनेको कुन छ नाइन्टी थ्री छ आई, 93 93 है नाइन्टी थ्री छ नि नाइन्टी थ्रीलाई हामी के गरिदिन्छौँ अमिट गरिदिन्छौँ र यो माथिको तिनवटा इयर र तलको तिनवटा इयर लिइन्छ मिडल इयर के गरिन्छ यिनीहरूलाई काटिन्छ ठिक छ यति कुरा बुझियो अब यसको हामी क्यालकुलेसन हेर्छौँ एकैछिनमा यो मैले बुझाइरहेको छु इभन आयो भने ठिक छ अड आयो भने मिडल इयरको डेटा हटाइदिन्छौँ र एक्चुअल डेटाहरू के हुन्छ हामीले टाइम भेरिएबल इन सिरिज एक्स सिरिज र अर्कोलाई वाइ सिरिजमा प्लट गरिन्छ र ट्रेन्ड लाइन कसरी डेभलप गरिन्छ भन्दा सेम प्लेनमा जोइङ टु पोइन्ट्स अफ एरिथमेटिक मिन अफ टु हाफ्स भन्ने कुरा आउँछ यहाँनिर अब यो कुराले थोरै तपाईँलाई प्रब्लमेटिक गरेको हुनसक्छ के गर हुन्छ त भन्ने कुराहरू यति बुझ्नुहोस् कि हामी एक्चुअल डेटालाई पनि पब के गर्छौँ त प्लट गर्छौँ है एक्चुअल डेटा पनि प्लट गर्छौँ र त्यसपछि हाम्रो जुन सेमी एभरेज अथवा सेमी टोटलहरू लिन्छौँ त्यसको डेटा पनि हामी ठ्याक्क के गर्छौँ त प्लट गर्ने काम गर्छौँ है अब त्यसकै एरिथमेटिक मिनहरू निकाल्ने एरिथमेटिक मिनहरू निकालेर प्लट गर्छौँ है अथवा यो अर्को तरिका अझै रमाइलो तरिका के पनि छ भने जस्तै मैले यहाँको डेटा नहटाइकन के गर्न सक्छु भने सपोज नाइन्टी थ्रीको डेटा चाहिँ यहाँनिर यसमा जोडिदिने यो डेटा चाहिँ यसमा जोडेर पनि काम गर्न सक्छु होइन यो अझै राम्रो पनि होला किन डेटा हटाउने सायद यसले एकुरेसीमा असर गर्न सक्छ भने चाहिँ के गर्ने रहेछौँ सुरुमा यो डेटाहरू प्लट गर्ने त्यसपछि यसको एभरेज लिने है सपोज यहाँ चारवटा डेटाहरू छ अथवा यसरी बुझौँ नाइन्टी नाइन्टी वान नाइन्टी टू नाइन्टी थ्री छ है नाइन्टी र नाइन्टी वानको टोटल लिने यसको पनि टोटल लिने त्यसपछि यो दुइटाको के गर्ने एभरेज गर्ने है के गर्नु पऱ्यो अथवा सेमी एभरेज भनेर भन्न सकिन्छ यसलाई सरी यसको एभरेज भन्दा पनि म यस्तो चाहिँ भन्नु पर्ने यहाँ टोटल लियो नि यसको एभरेज निकाल्छौँ हामी एभरेज भनेको टोटल डिभाइडेड बाई थ्री यसको पनि के गर्छौँ एभरेज डिभाइडेड सरी टोटल डिभाइडेड बाई थ्री गरेर हामी एभरेज निकाल्छौँ र यो दुइटा हामी प्लट गर्छौँ ट्रेन्ड लाइनको लागि यो डेटा र यो हाम्रो टाइम र डेटाले हाम्रो ओरिजिनल जुन एक्चुअल डेटा छ त्यो प्लट भयो र यहाँको जुन यो दुइटा एभरेजेसहरू छ यसले हामी के प्लट गर्छौँ त हाम्रो भ्यालुजहरूको ट्रेन्ड लाइन प्लट गर्छौँ यसको एउटा जेनरल इक्जाम्पल हेरौँ यो इक्जाम्पल हेरिसकेपछि तपाईँहरूले कुराहरू बुझिहाल्नुहुन्छ कसरी प्लट गर्ने भनेर है त सपोज हामीसँग पहिलो क्वेसन छ यहाँनिर हेरौँ है त यहाँ हेर्दै जाउँ मैले क्वेसन चाहिँ लेखिनँ तर सेमी एभरेजेसकै मेथडले हामी प्लट गर्छौँ यहाँ यतापट्टि हामीले सपोज नाइन्टिन नाइन्टी थ्री नाइन्टी फोर नाइन्टी फाइभ नाइन्टी सिक्स नाइन्टी सेभेन नाइन्टी एट नाइन्टी नाइन हन्ड्रेड है यतिको लागि प्लड भयो अब यहाँनिर के को लागि छ यर छ र स्टुडेन्ट्स इनरोल्ड है स्टुडेन्ट्स इनरोल्ड भनेर छ यहाँनिर नाइन्टिन नाइन्टी थ्रीदेखि 1994, 1995, 1996, 1997, 1998, 1999 र टु थाउजन्डसम्म भयो कति छ हन्ड्रेड ट्वेन्टी हन्ड्रेड नाइन्टी हन्ड्रेड फाइभ एट्टी सेभेन्टी सिक्सटी फाइभ र सिक्सटी छ अब यो डेटाको लागि हामीले के प्लट गर्नु पऱ्यो एउटा सेमी एभरेजेसको मेथडद्वारा प्लड गर्नु पऱ्यो हेरौँ है त कसरी प्लट गर्न सकिन्छ डेटाहरू एक दुई दिन चार पाँच छ सात आठवटा डेटाहरू छ यसकै लागि हामी हेऱ्यौँ यहाँनिर सपोज यहाँनिर एउटा लाइन बनाऊ त्यसपछि एउटा यतापट्टि आयो यहाँनिर हाम्रो नाइन्टी थ्री नाइन्टी थ्री नाइन्टी फोर नाइन्टी फाइभ नाइन्टी सिक्स नाइन्टी सेभेन नाइन्टी एट नाइन्टी नाइन छ अनि यहाँनिर टु थाउजन्ड छ यता हन्ड्रेड ट्वेन्टी छ भने चाहिँ मैले कहाँदेखि सुरु गर्दा ठिक होला त भन्दा यहाँनिर छ भने चाहिँ यसरी गरौँ नि त यसलाई अलिकति एक स्टेप माथि लगाउँ मलाई ठ्याक्कै अनि राम्रो देखिन्छ ल यहाँसम्म गयो है यति भइसकेपछि अब यहाँनिर चाहिँ मैले स्टार्ट गरेँ सपोज फोर्टी अनि फोर्टी भन्दा पनि ट्वेन्टीदेखि सुरु गरौँ त अलि राम्रो होला ट्वेन्टी फोर्टी सिक्सटी एट्टी हन्ड्रेड हन्ड्रेड ट्वेन्टी हन्ड्रेड फोर्टीसम्म ल यतिसम्म गयो अब यसपछि हाम्रो पालो आउँछ टेबलको लागि है टेबल मैले बनाएँ यतापट्टि यर छ है यतापट्टि स्टुडेन्ट्स इनरोल्ड छ स्टुडेन्ट्स इनरोल्ड छ यतापट्टि सेमी टोटल भनेर बनाउँछौँ हामी एउटा र लास्टमा एउटा सेमी एभरेज भनेर छ सेमी टोटल सेमी एभरेज भनेर छ है यसको एउटा हामीले सर्ट एन्ड यसरी बक्स डेभलप गरौँ यसलाई घेरा लाउने बक्स चाहियो हामीलाई ल यो भयो यतापट्टि आयो यहाँनिर एउटा कभर भयो अर्को अर्को यसरी चारवटा कभर भयो त्यस तपाईँहरूले कोइसन चाहिँ कपी गर्नु होला कोइसन कपी गरिसकेपछि त तपाईँले सजिलै गर्न सकिहाल्नुहुन्छ यतापट्टि आयो अर्को यतापट्टि आयो अर्को यतापट्टि आयो र यतापट्टि आयो चारवटा कुराहरू आयो यहाँनिर अब हाम्रो कति देखिन्छ नाइन्टिन नाइन्टी थ्री नाइन्टिन नाइन्टी फोर नाइन्टिन नाइन्टी फाइभ 1996, 1997, 1998, 1999 र 2000 हुने भयो टेबल अलिकति नराम्रो नै भयो होला यहाँनिर त्यसपछि मैले यसरी डिवाइड गर्न थाले अब आ, यो भन्दा नि यो नराख्दा नि हुन्छ है जनरली हामीले चाहिने त यहाँ यहाँसम्म मात्रै हो यसरी राखौँ भने चाहिँ अलिकति राम्रो देखिएला यहाँसम्म बनाऊ यसरी तपाईहरुले टेबल बनाउँदै जानु होला एउटा टेबलमा पनि के हुनुपऱ्यो राम्रो हुनुपऱ्यो स्ट्याटिस्टिक्समा काम गरिसकेपछि डेटालाई राम्रो तरिकाले रिप्रेजेन्ट गर्ने हो नि होइन त्यही भएर तपाईँको डेटाहरू राम्रो हुनु पऱ्यो अब स्टुडेन्ट्स इनरोल्डको भ्यालुजहरू के के थियो भन्दा हन्ड्रेड ट्वेन्टी त्यसपछि हन्ड्रेड त्यसपछि नाइन्टी त्यसपछि हन्ड्रेड एन्ड फाइभ त्यसपछि एट्टी सेभेन्टी सिक्सटी र सरी सिक्सटी फाइभ र सिक्सटी थियो है यति डेटाहरू थियो सुरुमा हामीले के गर्छौँ यहाँनिर त एक दुई तिन चार पाँच छ सात आठवटा डेटा छ भने चाहिँ चार चारवटाको बन्डल लिन सक्छौँ होइन हामीले सिधै चार चारवटाको यसरी बन्डल लिने हो यो चारवटा जोड्दा कति हुन्छ हन्ड्रेड ट्वेन्टी प्लस हन्ड्रेड भनेको टु हन्ड्रेड ट्वेन्टी टु हन्ड्रेड ट्वेन्टी प्लस नाइन्टी भनेको थ्री हन्ड्रेड टेन थ्री हन्ड्रेड टेन प्लस हन्ड्रेड भनेको फोर हन्ड्रेड एन्ड फिफ्टिन आउन जान्छ यहाँ त्यसै गरी यो चारवटा डेटाहरू जोड्ने हो भने एट्टी प्लस सेभेन्टी भनेको हन्ड्रेड फिफ्टी हन्ड्रेड फिफ्टी र हन्ड्रेड ट्वेन्टी फाइभ भनेको टु हन्ड्रेड सेभेन्टी फाइभ आयो है चारवटा जोडियो अब यो फोर हन्ड्रेड फिफ्टिनलाई फोरले डिभाइड गर्ने कति आउला फोर हन्ड्रेड फिफ्टिन डिभाइडेड बाई फोर भनेको फोर टाइम्स वान इज फोर जिरो फोर टाइम्स थ्री इज टुवेल्भ होइन थ्री रह्यो फोर टाइम्स सेभेन भनेको ट्वेन्टी एट हन्ड्रेड थ्री पोइन्ट सेभेन फाइभ आयो टु हन्ड्रेड सेभेन्टी फाइभलाई फोरले डिभाइड गर्ने चारवटा डेटा लिएको छौँ नि त हामीले ये चार चारवटा डेटा भयो हामीले यो के भेटे जस्तो भने एरिथमेटिक मिन भेटे जस्तो भयो टु हन्ड्रेड सेभेन्टी फाइभ बाई फोर भनेको फोर टाइम्स सिक्स भनेको ट्वेन्टी फोर रह्यो थ्री फोर टाइम्स सेभेन भनेको थर्टी टू अनि सेभेन फाइभ आयो फोर एट सरी फोर टाइम्स एट भनेको थर्टी टू सिक्सटी एट पोइन्ट सेभेन फाइभ आयो अब यही डेटाहरू हामीले यहाँ तल माथि प्लट गर्नुपर्ने हो सुरुमा हामीले यर र स्टुडेन्ट्स इनरोल्ड नै प्लट गर्छौँ यतापट्टि यर छ माथि स्टुडेन्ट्स इनरोल छ है स्टुडेन्ट्स इनरोल छ हो यही कुराहरू हामीले के गर्नुपर्ने हो प्लट गर्नुपर्ने हो होइन ल अब नाइन्टिन नाइन्टी थ्रीमा हन्ड्रेड ट्वेन्टी स्टुडेन्ट्स थिए ठिक छ नाइन्टिन नाइन्टी थ्रीमा हन्ड्रेड ट्वेन्टी स्टुडेन्ट्स थिए यहाँनिर प्लट भयो त्यसपछि नाइन्टिन नाइन्टी फोरमा हन्ड्रेड भयो यहाँनिर आयो नाइन्टिन नाइन्टी फाइभमा नब्बेजना भए नब्बे भनेको नाइन्टिन नाइन्टी फाइभमा लो यहाँनिर बिचमा आइपुग्यो त्यसै गरी नाइन्टिन नाइन्टी सिक्समा हन्ड्रेड फाइभ थिएँ नाइन्टिन नाइन्टी सिक्समा हन्ड्रेड फाइभ भने लगभग यहाँनिर बनाइदिएँ मैले ल हन्ड्रेड फाइभ त्यसपछि नाइन्टिन नाइन्टी सेभेनमा एट्टी नाइन्टिन नाइन्टी सेभेनमा अस्सीजना थिएँ नाइन्टिन नाइन्टी एटमा सेभेन्टी नाइन्टिन नाइन्टी एटमा सेभेन्टी भने यहाँ बिचमा आइपुग्यो त्यसै गरी नाइन्टिन नाइन्टी फाइभमा सिक्सटी फाइभ नाइन्टिन नाइन्टी नाइनमा सरी नाइन्टिन नाइन्टी नाइनमा सिक्सटी फाइभ भने अझै यहाँनिर आइपुग्यो है त्यसै गरी टु थाउजन्डमा सिक्सटी भनेपछि यहाँनिर छुन गयो अब यसलाई हामीले जोइन गरौँ यहाँनिर जोइन भयो यतापट्टि जोइन हुने भयो यतापट्टि आयो यहाँ आयो त्यसै गरी यहाँ आयो यहाँनिर आयो अलिकति माथि यहाँनिर छुन गयो त्यसपछि यतापट्टि आउन गयो ल यसरी हाम्रो के आयो त जेनरल हाम्रो एक्चुअल डेटा ठिक छ यो हाम्रो के भयो एक्चुअल डेटा भयो अब ट्रेन्ड लाइन बनाउनु पऱ्यो ट्रेन्ड लाइनमा के छ हाम्रो हन्ड्रेड थ्री पोइन्ट सेभेन फाइभ र त्यो कुरालाई प्लट गर्नुपर्नेछ अब यसलाई प्लट गर्नको लागि हामीले कस्तो कन्सेप्टहरू युज गर्छौँ होला त ठिक छ यो कस्तो कन्सेप्टले चाहिँ हामीले यसको ट्रेन्ड लाइनको लागि काम गर्छौँ होला त भने नाइन्टिन नाइन्टी थ्री नाइन्टिन नाइन्टी फोर नाइन्टिन नाइन्टी फाइभ नाइन्टिन नाइन्टी सिक्सको बिचको इयर हामीले लिन्छौँ ठिक छ यो चारवटाको बिचको इयर हामीले लिने हो अब यो सबैको बिचको इयर लिँदाखेरि कस्तो हुन्छ होला त लिउँ है त नाइन्टिन नाइन्टी थ्री प्लस नाइन्टिन नाइन्टी फोर प्लस नाइन्टिन नाइन्टी फाइभ प्लस नाइन्टिन नाइन्टी सिक्स इक्वल्स टू गऱ्यो भने सेभेन नाइन सेभेन एट भयो अनि त्यसपछि त्यसलाई डिभाइड बाई फोर गऱ्यो भने लगभग कति आउँछ नाइन्टिन नाइन्टी फोर पोइन्ट फाइभ भनेर आउँछ ठिक छ नाइन्टिन नाइन्टी फोर पोइन्ट फाइभ भनेको लगभग यहाँनिर कति आउँछ अब यहाँनिर कति प्लट गर्छौँ भने हामीले हन्ड्रेड थ्री पोइन्ट सेभेन फाइभ प्लट गर्छौँ ठिक छ हन्ड्रेड थ्री पोइन्ट सेभेन फाइभ भनेपछि लगभग यसले छोला यहीँ कतै टच गर्ला ल हन्ड्रेड थ्री पोइन्ट सेभेन फाइभ भयो तपाईँले यसलाई अझै राम्रो बनाउन सक्नुहुन्छ त्यसै गरी नेक्स्ट के छ नाइन्टिन नाइन्टी सिक्स नाइन्टिन नाइन्टी सेभेन नाइन्टिन नाइन्टी एट नाइन्टिन नाइन्टी नाइन थाउजन्ड भनेर छ नि मलाई लाग्छ यो भ्यालु भनेको लगभग नाइन्टिन नाइन्टी एट पोइन्ट फाइभ यता कतैतिर आउला अब यसको भ्यालु प्लट गर्दाखेरि सिक्सटी एट पोइन्ट सेभेन फाइभ छ सिक्सटी एट पोइन्ट सेभेन फाइभ भनेपछि अलिकति यहाँ माथिसम्म कतै जाला यहाँ माथि जाला अब यो दुईटालाई जोइन गरौँ यो दुईटालाई हामीले जोइन गर्दाखेरि यो दुईटालाई जोइन गरेर हामीले ट्रेन लाइन बनाउनु पर्ने हो ल यो दुईटालाई जोइन गरौँ यसले हामीलाई के दिन जान्छ त ट्रेन्ड लाइन दिन जान्छ ठिक छ एक्चुअली अझै राम्ररी डेटा प्लट गर्ने नै ट्रेन्ड लाइन राम्रो दिन्छ तपाईँले बिचमा डेटाहरू अझै राम्रो हाल्न सक्नुहुन्छ तपाईँले यसलाई के लेख्नुहुन्छ त यो हाम्रो ट्रेन्ड लाइन भयो र यता माथि हाम्रो के भयो त एक्चुअल डेटा हुने हो यसरी तपाईँहरूले प्लट गर्न सक्नुहुन्छ ठिक छ यो हाम्रो प्लटिङको काम भयो है बुझ्नुभयो होला ट्रेन्ड लाइन प्लट गर्ने र यो इयरहरूको पनि के लिने त था, ठ्याक्कै एउटा एभरेज लिए जसरी काम गर्न सकिन्छ ट्रेन्ड लाइन यस्तै आउँछ जे होस् डेटाको काम भयो डेटा क्यालकुलेसन अलिक मजाले गर्नु त्यसपछि त तपाईँले जे मजाले बुझाउन सकिहाल्नुहुन्छ कि के भइरहेछ कसरी भइरहेछ भन्ने कुराहरू त सजिलै बुझाउन सकिहाल्नुहुन्छ नि होइन ल यति कुरा भइसकेपछि अर्को एउटा यसकै इक्जाम्पल पनि हेरौँ यहाँनिर जस्तै अर्को इक्जाम्पल भनेको हामीले यहाँनिर त इभन नम्बर अफ डेटाको लागि हेऱ्यौँ अब अड नम्बर अफ डेटाको लागि पनि हेर्छौँ है त हामीले सपोज मैले सिधै तपाईँलेहरूलाई यहाँनिर टेबल बनाएर देखाएँ डेटाहरूको है त टेबल बनाउँछु त्यो टेबलबाटै तपाईँले बुझ्न सकिहाल्नुहुन्छ के डेटाहरू डेभलप भइरहेछ भन्ने कुराहरू यस्तै अलिकति सानै बनाऊँ होला यहाँनिर आयो यो अर्को नम्बरहरू अब हामीले के लिन्छौँ त अड नम्बर अफ इयर्सहरू चाहिँ लिम भने कसरी काम गर्न सकिएला त त्यो कुराहरू हामी हेर्न गइरहेछौँ है त सपोज हाम्रो नम्बर अफ इयर्स भनेको एक दुई तिन चार पाँच सौ सातवटा छ ल त्यही हेरौँ यहाँ सपोज यतापट्टि हाम्रो बक्साको लागि लेजेन्डहरू हुन्छ यहाँनिर हामीले बनायौँ त्यसपछि यतापट्टि आइपुग्यो त्यसै गरी यहाँनिर आइपुग्यो अब यसरी यति लिऊँ त ल त्यसपछि यतापट्टि हाम्रो सेमी टोटल आयो यता सेमी एभरेज आयो यहाँनिर के छ हाम्रो यर छ त्यसपछि के छ सेल्स छ त्यसपछि के छ सेमी टोटल छ त्यसपछि के छ सेमी एभरेज छ होइन माथिकै टेबल जस्तो ठ्याक्कै यही माथिको टेबल जस्तो छ अब यरमा हामीसँग के छ नाइन्टिन नाइन्टी थ्री नाइन्टिन नाइन्टी फोर नाइन्टिन नाइन्टी फाइभ नाइन्टिन नाइन्टी सिक्स नाइन्टिन नाइन्टी सेभेन नाइन्टिन नाइन्टी एट नाइन्टिन नाइन्टी नाइन भनेर छ अब यहाँनिर आयो एउटा अर्को यहाँनेरि अर्को आयो यहाँनिर अर्को आयो Uh, त्यसपछि यहाँनिर हाम्रो भ्यालुजहरू छ यतापट्टि सेल्सको भ्यालुजहरू सेभेन हन्ड्रेड नाइन पोइन्ट एट नाइन सेभेन त्यसै गरी सेभेन हन्ड्रेड फिफ्टी सिक्स पोइन्ट फाइभ जिरो सिक्स अनि एट हन्ड्रेड ट्वेन्टी फोर पोइन्ट फाइभ एट सिक्स भनेर छ है अनि नाइन हन्ड्रेड थर्टी सिक्स पोइन्ट सिक्स नाइन सिक्स भनेर छ वान जिरो वान जिरो पोइन्ट सिक्स जिरो जिरो अनि वान जिरो फाइभ वान पोइन्ट फोर टू नाइन छ त्यसै गरी वान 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 थ्री पोइन्ट फाइभ सेभेन सिक्स भनेर छ है सेभेनवटा डेटाजहरू छ सातवटा डेटा भइसकेपछि अब हामीले कसरी डिभाइड गर्ने त इभन नम्बर अफ डेटा भएको भए भाग पो सज सा, सजिलै गर्न सकिन्थ्यो त यसको लागि हामीले अर्को एउटा मेथड फलो गर्छौँ के हुन्छ भने यो चारवटा डेटा सुरुमा एड गर्ने त्यसपछि फेरि यो चारवटा डेटाहरू पनि एकअर्कासँग एड गर्ने है त्यसरी गर्न सकिन्छ अब यो सबै यो चारवटा डेटाहरू जोड्दाखेरि के के छ जोड्दै जानु होला सेभेन हन्ड्रेड नाइन पोइन्ट एट नाइन सेभेन प्लस सेभेन फाइभ सिक्स पोइन्ट फाइभ जिरो सिक्स प्लस एट हन्ड्रेड ट्वेन्टी फोर पोइन्ट फाइभ एट सिक्स प्लस नाइन हन्ड्रेड थर्टी सिक्स पोइन्ट सिक्स नाइन सिक्स छ यो चारवटा जोड्दा हाम्रो सेभेन हन्ड्रेड नाइन पोइन्ट एट नाइन सेभेन सेभेन हन्ड्रेड फिफ्टी सिक्स पोइन्ट फाइभ जिरो सिक्स अनि एट हन्ड्रेड ट्वेन्टी फोर पोइन्ट फाइभ एट सिक्स नाइन हन्ड्रेड थर्टी सिक्स पोइन्ट सिक्स नाइन सिक्स छ यो सबै जोड्दाखेरि यहाँनिर आउँछ थ्री सेभेन पोइन्ट सिक्स एट फाइभ भनेर आउँछ ठिक छ अब तलको चारवटा डेटा फेरि जोडौँ होइन तलको अथवा 936.696 नाइन हन्ड्रेड थर्टी सिक्स पोइन्ट सिक्स नाइन सिक्स हामीले यसरी गर्न यो भन्दा पनि माथिकै तरिकाले गर्दा ठिक होला अथवा यो गरौँ न त टू टू नाइन जिरो पोइन्ट नाइन एट नाइन यो एउटा डेटालाई कट्टै हान्दे जस्तो भयो क्या अब तलको तिनवटा जोडौँ है त वान जिरो वान जिरो पोइन्ट सिक्स प्लस वान जिरो फाइभ वान पोइन्ट फोर टू नाइन प्लस वान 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 थ्री पोइन्ट फाइभ सेभेन सिक्स यो तिनवटा जोड्दा कति हुन्छ थ्री वान सेभेन फाइभ पोइन्ट सिक्स जिरो फाइभ भनेर आयो है यो बिचको डेटा क्यान्सल आउट भयो अब यतापट्टि के गर्ने टु नाइन जिरो पोइन्ट नाइन एट नाइन डिभाइडेड बाई थ्री गर्ने त्यो भनेको कति आउँछ सेभेन हन्ड्रेड सिक्सटी थ्री पोइन्ट सिक्स सिक्स आउँछ ल थ्री पनि आउँछ यतापट्टि त्यो पनि लेखौँ त्यसै गरी थ्री वान सेभेन फाइभ पोइन्ट सिक्स जिरो फाइभ डिभाइडेड बाई थ्री भनेको वान जिरो फाइभ एट पोइन्ट फाइभ थ्री फाइभ भनेर आयो होइन यति डेटाजहरू यहाँनिर आउन गयो है त यो दुइटा भ्यालुजहरू आयो जसले हामीले ट्रेन्ड लाइन डेभलप गर्न मद्दत गर्छ र यतापट्टि सेमी टोटल सेमी एभरेजेसको कुराहरू छ यहाँनिर अब हामीले के गरौँ भने भ्यालुजहरू बनाऊ यसको टेबल डेभलप गरौँ नि त यहाँनिर यता टेबल बनाऊ है यतापट्टि ल नाइन्टिन नाइन्टी थ्रीदेखि नाइन्टिन नाइन्टी नाइनसम्म नाइन्टी थ्री नाइन्टी फोर नाइन्टी फाइभ नाइन्टी सिक्स नाइन्टी सेभेन नाइन्टी एट नाइन्टी नाइन भनेर छ है यतापट्टि के छ टाइम भनेर छ यता माथि के छ त हाम्रो यर भनेर छ अथवा सेल्स भनेर छ सरी यर तल आइसक्यो यहाँनिर सेल्स भनेर छ सेल्स भनेको अब सेभेन हन्ड्रेडदेखि सुरु छ लगभग सेभेन हन्ड्रेडदेखि बनाउँदा ठिकै होला सेभेन हन्ड्रेड यहाँनिर एट हन्ड्रेड अनि नाइन हन्ड्रेड वान थाउजन्ड अनि इलेभेन हन्ड्रेड अनि यता माथिसम्म मैले बनाइदिएँ है त यसलाई अलिकति माथिसम्म तानौँ यतिसम्म ताने भइहाल्छ यहाँनिर मैले कति राखेँ टुवेल्भ हन्ड्रेड भनेर राखेँ टुवेल्भ हन्ड्रेड त पुगेको छैनौँ ल ल ठिक छ यति भइसकेपछि जे होस् अलिकति सजिलो भयो यहाँनिर अब हामीले के गर्नुपऱ्यो यसलाई प्लट गर्ने काम हो है त अलिक देखिन्छ नि नाइन्टी थ्रीमा कति छ सेभेन हन्ड्रेड नाइन भनेर छ नाइन्टी थ्रीमा सेभेन हन्ड्रेड नाइन भनेर छ प्लट गरौँ यसलाई सेभेन हन्ड्रेड टेन भनेरै प्लट गरौँ न त सेभेन हन्ड्रेड टेन भनेपछि यहाँनिर अब सेभेन हन्ड्रेड टेन ल यहाँनिर सेभेन हन्ड्रेड टेन भयो त्यसपछि नाइन्टिन नाइन्टी फोरमा सेभेन हन्ड्रेड फिफ्टी सिक्स भनेर छ यहाँनिरसम्म सेभेन हन्ड्रेड फिफ्टी भयो ल सेभेन हन्ड्रेड फिफ्टी सिक्स यहाँसम्म गयो नाइन्टिन नाइन्टी फाइभमा एट हन्ड्रेड ट्वेन्टी फोरसम्म छ एट हन्ड्रेड ट्वेन्टी फोर छ भने चाहिँ लगभग यहाँसम्म गरिदिउँ न त एउटा जेनरल नाइन्टिन नाइन्टी सिक्सको डेटा हामीले प्लट गरेनौँ नाइन्टिन नाइन्टी सेभेनमा थाउजन्ड एन्ड टेन भनेर छ यहाँसम्म आयो नाइन्टिन नाइन्टी एटमा थाउजन्ड फिफ्टी था, आ, वान भनेर छ लगभग यहाँसम्मको डेटा आयो नाइन्टिन नाइन्टी नाइनमा वान भनेर वान छ है लगभग यहाँसम्मको डेटा बनाऊ त अब यसकै टाइम सिरिज हामीले बनाउनु पऱ्यो यहाँदेखि यहाँसम्म एउटा आइपुग्यो त्यसपछि यतापट्टि आइपुग्यो र यसको लागि हामीले नाइन्टिन नाइन्टी सिक्सको डेटा राख्दा पनि हुन्छ है त नाइन्टिन नाइन्टी सिक्समा नाइन हन्ड्रेड थर्टी सिक्स थियो लगभग यसलाई हामीले नाइन्टिन नाइन्टी सिक्सको नाइन हन्ड्रेड थर्टी सिक्स भनेपछि नाइन फिफ्टी भयो यतानिर पुग्न जान्छ होला ल अब यसलाई ठ्याक्क हामीले डेभलप गऱ्यौँ यहाँसम्म आइपुग्यो यसरी तान्दै तान्दै जाउँ यहाँसम्म आयो त्यसपछि यहाँनिरसम्म ल यसरी हामीले के बनायौँ त हाम्रो एक्चुअल डेटाको प्लड बनायौँ त्यसपछि अब ट्रेन्ड लाइन बनाउनु पर्ने छ हाम्रो ट्रेन ट्रेन्ड लाइन हामी केबाट बनाउँछौँ सेमी एभरेजबाट चाहिँ हामी डेभलप गर्छौँ होइन ट्रेन्ड लाइन हामी सेमी एभरेजेसबाट डेभलप गर्छौँ कसरी हुन्छ नाइन्टिन नाइन्टी थ्री प्लस नाइन्टिन नाइन्टी फोर प्लस नाइन्टिन नाइन्टी फाइभ डिभाइडेड बाई थ्री छ नाइन्टिन नाइन्टी फोरमा गर्न सक्छौँ हामीले नाइन्टिन नाइन्टी फोरमा हामी कति प्लड गर्छौँ त नाइन्टिन नाइन्टी हामी सेभेन हन्ड्रेड प्लट गर्नुपर्ने हो सेभेन भनेको लगभग यहाँनिर हामी प्लट गर्न सक्छौँ है सेभेन हन्ड्रेड सिक्सटी थ्री भनेको यहाँनिरसम्म हामी प्लट गर्न सक्छौँ त्यसै गरी नाइन्टिन नाइन्टी सेभेन नाइन्टिन नाइन्टी एट नाइन्टिन नाइन्टी नाइन छ है नाइन्टिन नाइन्टी एट भनेको हामी वान जिरो फाइभ एट वान जिरो फाइभ एट अलिकति यहाँ माथि प्लट गरिदिउँ न त है थोरै राम्रै देखाइदिउँ यसलाई ल अब यसरी प्लट गरिसकेपछि एउटा यसले के डेभलप गरिदियो त भने हामीलाई यो हाम्रो ट्रेन्ड लाइन भयो यतापट्टि हाम्रो के भयो त एक्चुअल डेटा हुने भयो हो यसरी चाहिँ हामीले मेथोड अफ सेमी एभरेजेसहरू पनि गर्न सकिन्छ है कुन राम्रो रहेछ त अब अगाडि हामीले फ्री ह्यान्ड डेभलप गरिरहेका थियौँ कहाँनिर हामीले ट्रेन्ड लाइन बनाउने हो भन्ने कुरा एक्ज्याक्टली थाहा भएन होइन र अब यहाँनिर के भयो त जुन हाम्रो सेमी एभरेजेसको मेथोडहरू छ त्यहाँबाट अलिकति राम्रो तरिकाले हामीलाई थाहा हुने भयो है अब यसको केही मेरिट्स र डिमेरिट्सहरू छ ठिक छ अब मेरिट्सहरू के के छ भन्दा फ्री एन्ड मेथोड जस्तो बाएस्ड हुने भएन जापायाती लाइन बनाउने कुराहरू आएन एउटा फिक्स्ड लाइन त्यहाँनिर आउने भयो क्यालकुलेट गर्न पनि इजी छ फोरकास्टिङ गर्न पनि सजिलो नै हुने भयो होइन यस्तो खालको एउटा डाउनवर्ड ट्रेन्ड आउँदो रहेछ अथवा यसरी अपवर्ड ट्रेन्ड हामीले त एउटा डाउनवर्ड ट्रेन्ड र अपवार्ड ट्रेन्डको एक्जाम्पल देखायौँ यही तरिकाले नै तपाईँले क्यालकुलेसन गर्ने हो फोरकास्टिङ गर्न पनि सजिलो भयो किनभने अपवर्ड ट्रेन्ड डाउनवर्ड ट्रेन्डको कुरा मजाले थाहा भयो अब यसको डिमेरिट्स भनेको के भयो त भन्दा यहाँनिर लिनियर रिलेसनसिप मात्रै प्लट हुने भयो कहिलेकाहीँ नन लिनियर रिलेसनसिप्सहरू पनि आउन सक्छ त्यो कुरा देखिएन लिनियर रिलेसनसिप्सहरू मात्रै देखिने भयो र एरिथमेटिक मिन एरेथमेटिक मिनबाट मात्रै क्यालकुलेसन गर्ने भयो सधैँ त एरेथमेटिक मिनले काम गर्छ भन्ने छैन होइन यदि डेटाहरू बिचको भेरिएसन एकदमै ज्यादा छ हाम्रो डेटाहरू कस्तो छ एउटा डेटा हजार छ अर्को डेटा दस छ भने त्यसले दिने एभरेजको भ्यालु भनेको जहिले पनि हजारको नजिकको टेन्डेन्सी देखाइदिन्छ दसको डेटालाई टोटल्ली इग्नोर भयो जस्तो हुन्छ त्यो भएर त्यहाँनिर हामीले जियोमेट्रिक मिन र हार्मोनिक मिन युज गर्न सकेनौँ भने जहिले पनि क्यालकुलेसन्स करेक्ट आउँछ भन्ने छैन है त यो भयो यसको डिमेरिट्सहरू अब यसलाई पनि अझै राम्रो बनाउनको लागि हामीसँग मुभिङ एभरेजेस र लिस्ट स्क्वायर मेथडहरू छन् है